Good morning. Good morning, sir. तपाईहरुले अस्ति हामीले पढेको केही रिभाइज हेर्नु भएको छ कसैले छैन भने छैन भन्नुस् केही छैन बिदा बेलामा यस्तै हो छैन है त्यसो भए अस्तिको अलिकति म रिभाइज गरेर अनि अगाडि लान्छु हुन्छ अस्ति हामीले नर्मल डिस्ट्रिब्युसन पढेका थियौं डेफिनेसन त्यसपछि केही प्रपर्टिजहरु लेखेका थियौं त्यसपछि अब आज एरिया टेबल कसरी हेर्ने त्यो टेबल चाहिँ कसरी हेर्ने इन्टिग्रेसन नगरिकन नर्मल डिस्ट्रिब्युसनलाई कसरी काम गर्ने त्यो चाहिँ आज सिक्छौं अनि त्यो जानियो भने प्रोबेबिलिटी निकाल्न आउने हुन्छ नत्र तपाईहरुले त्यसको अल्टरनेटिभमा इन्टिग्रेसनै गर्नुपर्छ एउटा इन्टिग्रेसन भनेको लगभग त्यो नर्मल डिस्ट्रिब्युसनको हाफ पेज देखि 2 पेज सम्म हुन सक्ने हुन्छ त्यसैले अब आज अब अस्तिको पार्ट रिवाइज गर्ने केसमा म तपाईहरुलाई अब अस्ति हामीले के कुरा गरेका थियौं त्यो कुरा अलिकति रिवाइज गरौँ अनि हुन्छ अरुको कसैको केही भन्नु छ भने भन्नुस् है बरु सोध्ने छ भने पनि सोध्नु भए पनि हुन्छ म मेरो भिडियो अफ गर्छु त्यसले गर्दाखेरि म तपाईहरुलाई मेरो आवाज राम्ररी आउँछ हुन्छ ल अब अस्ति हामीले म लेखेर बुझाउन कोसिस गर्छु यसमा हामीले एउटा कुरा के हेरेका थियौं त भन्दाखेरि यसरी एउटा कर्व बनाउँछौं हैन यो कर्व भनेको यो प्याटर्नको कर्व आयो भने त्यसलाई हामी चाहिँ के त भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन भनेर पढेका थियौं र नर्मल डिस्ट्रिब्युसनको मीन मेडियन मोड एकै ठाउँमा हुन्छ भनेर पनि पढेका थियौं त्यसो भएपछि यसको के हुन्छ त भन्दाखेरि टोटल एरिया चाहिँ जहिले पनि 1 टोटल एरिया 1 भनेको यता माइनस इन्फिनिटी यता प्लस इन्फिनिटीको रेन्ज भित्रको टोटल कभरेज चाहिँ 1 हुन्छ भने यो मीनको एरियामा यहाँबाट दायाँ बायाँ हिसाब गरियो भने यो चाहिँ 0.5 यो चाहिँ 0.5 हुन्छ भनेर हामीले पढेका थियौं अस्ति है त्यसो भएपछि यसमा अरु केही प्रपर्टिजहरु पनि थियो र त्यसमा अब क्वार्टाइल डेभिएसन मीन डेभिएसनको रेशियोहरु यिनीहरु थियो लिनियर कम्बिनेसन थियो त्यो चाहिँ अब आउँदै गएपछि हामी युज गर्छौं यो कर्वमा अब हामीले कुरा गर्दाखेरि भेरिएबलको हकमा र्यान्डम भेरिएबल दुई किसिमको युज गर्छौं एउटा x एउटा z है मैले रिवाइज गरेर कुरा गरेको भएर यसलाई डिटेलमा कुरा गरि नरहेको र x लाई हामी जनरल को फर्ममा डिफाइन गर्छौं भने यसलाई चाहिँ हामी स्ट्यान्डर्ड फर्ममा डिफाइन गर्छौं जनरल भनेको मिनिङ के त त्यसो भए भन्दाखेरि यसको मिन पनि जति पनि हुन सक्छ त्यसैले यसलाई हामी म्यु भनेर लेख्छौं र यसको भेरिएन्स पनि जति पनि हुन सक्छ त्यसलाई हामी सिग्मा स्क्वायर भनेर लेख्छौं ठीक छ भने स्ट्यान्डर्ड फर्ममा लेख्ने भनेर भनेपछि स्ट्यान्डर्ड फर्ममा के हुन्छ त भन्दाखेरि मिन चाहिँ जहिले पनि हाम्रो 0 र भेरिएन्स चाहिँ जहिले पनि 1 हुन्छ भनेर भन्नु पर्यो र अब मिन जनरल फर्ममा हामीले x बाहेक अरु केही लेख्नै मिल्दैन त भन्ने कुरा गर्यो भने जे लेखे पनि हुन्छ एबीसीडी देखि अब हामीले जे लेखे पनि हुन्छ z एउटा बाहेक हैन र भने स्ट्यान्डर्ड फर्ममा लेख्ने बेलामा चाहिँ जम्मा जम्मी अब हामीले लेख्ने बेलामा चाहिँ 3 अक्षरको कुरा गर्छौं 3 अक्षरमा एक अक्षर मात्र यो ल्याटिन अक्षर हो बाकी दुईटा चाहिँ ग्रीक लेटर हो यसको z को ठाउँमा हामी अब जाई भनेर यो नेपाली 6 जस्तो एउटा अक्षर लेखिन्छ अथवा टाउ भनेर हामीले यसरी 8 नेपाली 8 जस्तो अक्षर लेखिन्छ र कुनै पनि हाम्रो जनरल नर्मल डिस्ट्रिब्युसनलाई स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा ट्रान्सफर्म गर्नको लागि हामी के गर्छौं त भन्दाखेरि त्यो भेरिएबलले त्यसको आफ्नो मिन घटाएर स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गर्ने हुन्छ मिन माइनस म्यु बाइ सिग्मा पछि गएर यसलाई हामीले x लाई चाहिँ हामीले अब र्यान्डम भेरिएबलको नगनिकन कहिलेकाहीँ हामी के गर्छौं त भन्दाखेरि र्यान्डम भेरिएबल नभनिकन स्याम्पलिङ डिस्ट्रिब्युसनको पार्ट स्याम्पलबाट आएको भनेर एजुम गरियो भने त्यति बेला चाहिँ हामी यो म्याथमेटिकल एक्सपेक्टेसनको सिम्बल
म्याथमेटिकल एक्सपेक्टेसनको सिम्बल EX र स्ट्यान्डर्ड डेभिएसनको रूपमा लेख्दाखेरि चाहिँ √2x लेखिँदैन S X यो कसकोमा आवाज आएको हो अलिकति त्यो गर्नुस् त ल ठीक छ थ्यांक यू अब हामीले कुरा गर्दै थियौं के त भन्दाखेरि हामीले यो कसरी ट्रान्सफर्म गर्ने भन्ने कुरा गरेका थियौं ट्रान्सफर्म गर्दाखेरि x - EX बाइ स्ट्यान्डर्ड इरर अफ x भनेर लेखिन्छ तर अहिले हामीलाई यो स्ट्यान्डर्ड इररको नाम चाहिँ हामीलाई जरुरी छैन ठीक छ यो चाहिँ हामीलाई अहिले जरुरी छैन यो चाहिँ हामी कहिले युज गर्छौं त भन्दाखेरि स्याम्पलिङ भन्ने टपिक्स युज गर्दाखेरि युज गर्ने हुन्छ अहिलेको लागि यो चाहिदैन हामीलाई अहिले हामीले युज गर्ने त्यसो भए के त भन्दाखेरि अहिले युज गर्ने हाम्रो यो z देखि लिएर यो सम्म हामी युज गर्छौं ठीक छ तर एक्चुअली पार्ट त्यही कुरा हो त्यसो भए जनरल फर्ममा इक्वेसन लेख्दाखेरि हामी कसरी लेख्छौं र स्ट्यान्डर्ड फर्ममा इक्वेसन लेख्दाखेरि हामी कसरी लेख्छौं भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो जनरल फर्ममा लेख्दाखेरि हामीले fx भनेर लेख्ने हुन्छ हैन फंक्सन अफ x को रूपमा र यसमा इक्वेसन लेख्दाखेरि 1/सिग्मा √/2 पाई र e⁻⁻½ र x माइनस म्यू बाइ सिग्मा को होल स्क्वायर भनेर लेख्छौं र यसको लिमिट चाहिँ हामीले -इन्फिनिटी इज लेस देन x इज लेस देन इन्फिनिटी हुन्छ भनेर भन्न पर्यो र यसलाई लेख्ने बेलामा हामीले x फलोज n म्यू सिग्मा स्क्वायर भनेर लेख्छौं यो अस्तिको रिभिजन पार्ट हो त्यसैगरी अब हामीले स्ट्यान्डर्ड फर्ममा लेख्ने बेलामा चाहिँ कसैले gz भनेर लेख्छ कसैले phi-z भनेर लेख्छ यो जुन लेखे पनि केही फरक पर्दैन यो लेख्ने हो भने माथिकै इक्वेसनमा फरक के हुन्छ त भन्दाखेरि 1/√/2 पाई रहन्छ सिग्मा रहँदैन त्यो ट्रान्सफर्मेसनले गर्दाखेरि र e⁻⁻½ हुन्छ र यहाँ z स्क्वायर हुन्छ र यसलाई लेख्दाखेरि -इन्फिनिटी इज लेस देन z इज लेस देन इन्फिनिटी लेखिन्छ र यसमा z फलोज n01 भनेर लेखिन्छ भनेपछि यो हामीले दुईटा टर्म याद गर्नु पर्यो n म्यू सिग्मा स्क्वायर र n01 यो दुईटाले चाहिँ हाम्रो एक्चुअली जनरल हो कि स्ट्यान्डर्ड हो भनेर छुट्याइदिन्छ तपाईहरुले जुनसुकै अक्षर लेख्नु भए पनि n01 लेखिदियो भने दैट विल बी स्ट्यान्डर्ड n म्यू सिग्मा स्क्वायर लेख्यो भने दैट विल बी न सिम्पल जनरल नर्मल डिस्ट्रिब्युसन को रूपमा रहन्छ भने अब हामीले यो कर्व जुन अघि लेखेको यो फिगर कर्व छ यो कर्वमा जुन यो 0.5 भनेको छ त्यो चाहिँ हामीले इन्टिग्रेसन नगरिकन निकाल्ने हो भने कसरी गर्ने त्यो चाहिँ हामीले पहिला सिक्न पर्छ ठीक छ अब तपाईहरुलाई अब यसमा मिन र भेरिएन्स इन्टिग्रेसनबाटै निकाल्ने हो त्योतिर गर्न चाहनुहुन्छ भने कसैले इच्छा छ भने मलाई भन्नु होला म गर्दिन्छु अहिले अब यो फंक्सनको मिन म्यू भेरिएन्स चाहिँ सिग्मा स्क्वायर हुन्छ भनेर हामीले देखाउने इच्छा इन्टिग्रेसनबाट छ भने त्यो अनुसार गरे पनि हुन्छ र त्यसको लागि इन्टिग्रेसन कसरी गर्ने त्यो हामीले थाहा हुन्छ पनि होइन अब हामी डाइरेक्ट प्रोबेबिलिटीबाटै गर्छौं भनेर भन्नुहुन्छ भने त्यो पनि ठीक छ तपाईहरुलाई इन्टिग्रेसन पार्ट खास अब त्यो हाम्रो डिस्ट्रिब्युसन उता डेन्सिटी फंक्सनको एफएक्स हरु तिनीहरु निकाल्ने कपरे सरले पढाउनु भएको पार्टमा आएपछि गर्ने हो अरुमा गर्न पर्दैन गर्ने कि नगर्ने कम अन रेस्पोन्स गर्नुहोस् मैले मिन र भेरिएन्स इन्टिग्रेसनबाट निकालेर देखाइरहने कि डाइरेक्ट प्रोबेबिलिटी मात्रै गर्ने हो जुन भने पनि हुन्छ होइन आज प्रोबेबिलिटी मात्रै गरौँ पछि गएर इन्टिग्रेसनको एकचोटी कहिले सोधौला नि भन्नुभयो त्यो पनि ठीक छ जति बेला सोधे पनि म गर्दिन्छु ल भन्नुस् हेलो बोल्नु न भाइ नबोल्ने किन मदेखि रिस उठ्या छ हो तिमीहरुको सबैको मैले त केही काम दिए पनि छैन यसपालि होइन सर गरौँ न के भएर मैले त्यो प्रोबेबिलिटी गराउँ त त्यसो भए हिसाब गर्न पाइन्छ त्यो गरियो भने हुन्छ गरौँ न ल त ठीक ल अब त्यसो भए हामीले यहाँ प्रोबेबिलिटीको हिसाब गर्नको लागि प्रोबेबिलिटी भनेको कसरी लेखिन्छ त भन्दाखेरि प्रोबेबिलिटी अफ a इज लेस देन x इज लेस देन b हैन यो अब कन्टिन्युअस यति कुरा त तपाईहरुलाई थाहा छ कि कन्टिन्युअस डिस्ट्रिब्युसनमा यो लेस देन मात्र लेखौं
या यसरी प्रोबेबिलिटी अफ ए इज लेस देन इक्वल्स टु एक्स इज लेस देन इक्वल्स टु बी लेखौँ, त्यसको भ्यालु चाहिँ एउटै हुन्छ हैन। तर यो यदि डिस्क्रिट भइदिएको भए हाम्रो केसमा के हुन्थ्यो त भन्दाखेरि त्यसको भ्यालु चाहिँ फरक हुन्थ्यो। त्यसैले अहिले हामीले यो काम गर्नको लागि चाहिँ हामीले लेस देन इक्वल्स टु लेखौँ या जस्ट लेस देन लेखौँ, इट डजन्ट म्याटर, इट इज सेम। यो चाहिँ हामीलाई थाहा हुनु पर्यो, किनभने एक्स चाहिँ हाम्रो कन्टिन्युअस डिस्ट्रिब्युसन हो, नर्मल डिस्ट्रिब्युसन भनेपछि। र थ्योरिटिकल्ली भन्ने हो भने यसको मिनिङ के हो त भन्दाखेरि इन्टिग्रेसन फ्रम ए टु बी अनि एफएक्स डिएक्स हो। यो त तपाईहरुलाई थाहा नै छ। भनेको अब यसलाई हामीले नर्मल डिस्ट्रिब्युसनमा काम गर्नको लागि चाहिँ के गर्छौं त त्यसो भए भन्दाखेरि यो ए र बी लाई चाहिँ पहिला जेड मा ट्रान्सफर गर्छौं र फंक्सन चाहिँ सोझै जेड को राख्छौं र त्यसबाट हामीले हिसाब गर्ने हो र इन्टिग्रेसन गर्ने बेलामा। भने यता हामीले ट्रान्सफर्म गर्नको लागि चाहिँ हामी के गर्छौं त भन्दाखेरि यसलाई जेड मा ट्रान्सफर्म त गर्छौं र तर फंक्सन राखेर हिसाब गरेर आउँदैन, सोझै टेबलको युज गर्छौं। त्यो टेबल के हो, कहाँ छ, त्यो म अहिले एकछिनमा तपाईहरुलाई मैले त्यो शेयर गरिसकेको छ, टिममा शेयर गरेको पनि छ। स्ट्याटिस्टिकल टेबल भन्ने एउटा एक्सेल को फाइल छ, डाउनलोड गरेर हेर्नु। यसमा अब हामीले सबैभन्दा पहिला के गर्नु पर्यो त भन्दाखेरि लेट भनेर जहिले पनि हिसाब गर्नु पर्यो भने लेट भनेर अनि z इज इक्वल टु x माइनस म्यू बाई सिग्मा भनेर भन्नुस्, या पुट भनेर z इज इक्वल टु x माइनस म्यू बाई सिग्मा भन्नुस्, बी द स्ट्यान्डर्ड नर्मल भेरिएट हैन, बी द स्ट्यान्डर्ड नर्मल भेरिएट भनेर भन्नुस्। ठीक छ। यति भएपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि इन्टिग्रेसन गर्ने बेला जस्तै when x इज इक्वल टु a z इज इक्वल टु अब a माइनस म्यू बाई सिग्मा भन्यो, त्यसलाई चाहिँ हामी z1 एजुम गरौँ हैन। यो इक्वेसन नम्बर 1 भयो, यसलाई 2 भयो र अब x इज इक्वल टु b छ भने चाहिँ z इज इक्वल टु b माइनस म्यू बाई सिग्मा भनेर गर्ने, यसलाई z2 एजुम गरौँ। अब यो माथिको केसमा ए र बी को केसमा ए कहाँ छ बी कहाँ छ त्यो केही मतलब कुरा छैन, हामीले z1 र z2 भनेका छौं, त्यस अनुसार हामीले गर्ने भयो। ठीक छ। भने अब त्यसो भए यो z1 र z2 को टेबल कहाँबाट हेर्ने हो, कसरी हेर्ने हो, z टेबल भने कस्तो हुन्छ त्यो चाहिँ हामीले पहिला विचार गर्नु पर्यो हैन। z टेबल जम्मा जम्मी 4 किसिमको हुन्छ, यति कुरा चाहिँ याद राख्नुस्, 4 किसिम है। र प्रेजेन्टेसनको हिसाबले यो 4 किसिमको हुन्छ र यसमा हामीले प्रेजेन्ट गर्दाखेरि कस्तो त भन्दाखेरि यो अहिले मैले स्क्रिनमा देखाएको एरिया बिट्विन 0 टु z भनेर यहाँ लेखेको छ। यो भनेको के त भन्दाखेरि तपाईले नर्मल कर्व बनाउँदाखेरि नर्मल कर्वमा z को मिन 0 भयो र 0 देखि z को कुनै भ्यालु सम्मको एरिया भन्ने मिनिङ लाग्छ। भन्नाले कस्तो त भन्दाखेरि यो फिगर बनाउने हो भने यो चाहिँ हाम्रो अब x को रूपमा भन्दाखेरि मिन म्यू हुन्थ्यो, तर z को रूपमा भन्दाखेरि 0 हुन्छ भने यहाँ भन्दा 0 देखि कुनै एउटा z भन्ने भ्यालु सम्मको यो चाहिँ एरिया चाहिँ त्यसले देखाएको छ भन्ने मिनिङ लगाएको छ। बुझ्नुभयो हैन। अब यति टेबलको भरमा हामीले लेफ्ट साइड राइट साइड सबै गर्न सकिन्छ त भन्ने कुरा आयो भने सकिन्छ। किन भन्दाखेरि यो एरिया टेबल भनेको हाम्रो नर्मल डिस्ट्रिब्युसनको टेबलमा नर्मल टेबल भनेको जहिले पनि के हुन्छ त सिमेट्रिकल हुन्छ। किन हामीलाई प्रपर्टीले नै भन्छ नर्मल डिस्ट्रिब्युसन चाहिँ स्क्युनेस 0 भएको, लेप्टोकर्टिक प्लाटिकर्टिक केही पनि नहुने हैन, त्यस्तो किसिमको केस भएको कारणले गर्दाखेरि हामीले यसमा चाहिँ सिमेट्रिकल हुने भएकोले यसलाई हामीले लेफ्ट साइडमा आए पनि राइट साइडमा आए पनि यसलाई के त हामीले कोअर्डिनेटलाई रिभर्स साइन चेन्ज गरेर काम गर्न सक्छौं। यति कुरा याद राख्नुस्। अहिले गर्ने कसरी म सिकाउँदै छु, यो गर्ने तरिका मात्रै कुरा गर्दैछु। भने अर्को जेड टेबल हुन्छ। अर्को जेड टेबल चाहिँ कस्तो त भन्दाखेरि एकछिन है, अर्को जेड टेबलको हकमा यहाँ स्ट्यान्डर्ड नर्मल टेबल भन्ने छ। यो जेड टेबल चाहिँ जनरली गुगलबाट डाउनलोड गर्यो भने चाहिँ गर्न पाइन्छ। स्क्रिनमा जुन चीज देखिरहेछ यो चाहिँ गुगलबाट डाउनलोड गर्यो भने गर्न पाइन्छ। अघि मैले देखाएको चाहिँ हाम्रो यो स्ट्याटको सबै टेबलहरु बुकहरुमा चाहिँ पाइने टेबलहरु हो है। तर अहिले जुन देखाउँदै छु त्यो चाहिँ गुगलमा डाउनलोड गर्यो भने पाइन्छ। के त अघिको चाहिँ पाइदैन त भन्दाखेरि पाइन्छ, अघिको टेबल पनि पाइन्छ, तर तपाईले के भन्नु पर्यो त एरिया टेबल अफ नर्मल डिस्ट्रिब्युसन
फ्रम 0 to Z भनेर लेख्न पर्ने हुन्छ अहिको खोज्नको लागि। यसमा चाहिँ जस्ट एरिया टेबल भन्यो भने यो टेबल देखाउँछ स्ट्यान्डर्ड नर्मल टेबल है। यसमा चाहिँ के छ त भन्दाखेरि -3.9 देखि +3.9 सम्मको टेबल हुन्छ। कुनै कुनै केसमा यो चाहिँ के त भन्दाखेरि आधा मात्रै दिएको हुन्छ 0.00 देखि यता 3.9 सम्म मात्रै दिएको हुन्छ। तर अहिको टेबल र त्यसो भए यो टेबलमा कसरी छुट्याउने त भन्ने कुरो चाहिँ याद राख्नुपर्छ। अहिकोमा पनि तपाईँले हेर्नुभयो भने यहाँ 0 देखि नै सुरु छ र यहाँ तलसम्म गएको छ। मैले यो अब 3 सम्म मात्रै राखेको छु। त्यसो भए कसरी छुट्याउने त भन्दाखेरि तपाईहरुले यो टेबलमा हेर्नुभयो भने यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि 0.00 है। यो 0.00 भन्ने ठाउँमा कसरी भयो त 0.0 यो कोलमले Z को फर्स्ट डेसिमल प्लेसको भ्यालु दिन्छ भने रो हेडिङले गर्दाखेरि यसले कलम हेडिङले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि यसले चाहिँ सेकेन्ड डेसिमल प्लेस एरिया भ्यालु दिने हुन्छ। त्यसो भए यो कहाँसम्म हुन्छ त यो यहाँदेखि 0.0 देखि लिएर हामीलाई जहाँसम्म चाहिन्छ त्यहाँसम्म हामी क्याल्कुलेट गर्न पनि सक्छौं या पाउने पनि हुन्छ भने यताबाट जाँदाखेरि चाहिँ यो 9 सम्म मात्रै जान्छ 0 देखि 9 सम्म भनेको सेकेन्ड डेसिमल प्लेसमा 0 देखि 9 सम्मको भ्यालु भयो। र यसमा हामीले यहाँ हेर्दाखेरि यो चाहिँ टेबल भ्यालु जहिले पनि 00 हुन्छ। यो माथि लेखेको यो होस् या नहोस् हैन, यो होस् या नहोस् यो भ्यालुले हामीलाई छुट्याउन हेल्प गर्छ। र कसरी हेल्प गर्छ त 0.00 ले यहाँ माथि 0.00 मा यो पोइन्टको हेर्यौं भने यो पोइन्टको हामीले हेर्यौं भने त्यसको भ्यालु चाहिँ हाम्रो जहिले पनि 0.00 जुन मैले पहिलो गर्दिएको छु त्यो चाहिँ 0.00 हुन्छ भने अर्को चाहिँ टेबलमा गयो भने त्यो चाहिँ कति हुन्छ त भन्दाखेरि 0.5 हुन्छ। 0.5 याद राख्नु है, यहाँ हेर्नुस् 0.5 अनि 000 भनेर भएको छ भनेपछि त्यसो भए यो दुईटा टेबलको मिनिङमा के फरक छ त हैन। यो दुईटा टेबलको मिनिङमा अलि फिगरको पोइन्ट अफ भ्यूले भन्ने हो भने अलि फरक छ। हामीले त्यो एक्सेलको पेजमा हेरेको चाहिँ यो अहिले मैले फिगर बनाइरहेको भयो भने त्यो पीडीएफमा जुन अहिले मैले गुगलबाट आएको भनेर भने त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसरी कर्व प्रेजेन्ट गर्दाखेरि यता -इन्फिनिटी देखि त्यो पोइन्ट सम्मको भनेर मिनिङ लाग्छ। अघि हामीले यहाँ हेर्दाखेरि यो 0 देखिको कुरा थियो, अब चाहिँ होइन, अब चाहिँ -इन्फिनिटी देखि भनेर भन्छ। त्यसैले गर्दाखेरि यो 0 सम्म पुग्दाखेरि यहाँदेखि यहाँसम्मको एरिया 0.5 भनेर भएको। र त्यसैले यो टेबलमा तपाईले अघिको टेबलमा यो गुगलको टेबलमा हेर्नुभयो भने यो भन्दा यो तलको भ्यालुहरु सबै 0.5 भन्दा ठूलो मात्रै हुन्छ, साना हुँदैनन्। याद राख्नु है, भने नेगेटिभ साइडमा गयो भने त्यो चाहिँ 0.5 भन्दा सानो भ्यालुहरु मात्रै हुन्छ। त्यो चाहिँ तपाईहरुले युज गर्न यो टेबल चाहिँ हामीले अब नर्मल डिस्ट्रिब्युसनलाई फिटिङ गर्ने बेला मतलब त्यो इक्वेसन अनुसार हाम्रो फ्रिक्वेन्सी कति हुन्छ या प्रोबेबिलिटी कति हुन्छ भनेर सेटमै निकाल्नु पर्ने कन्डिसनमा चाहिँ यो टेबल युज गर्दाखेरि अलि सजिलो हुन्छ। तर अहिको टेबल चाहिँ हामीले प्रोबेबिलिटीको हिसाब गर्नलाई चाहिँ सजिलो हुन्छ। यति चाहिँ याद राख्नु होला। अर्को दुईटा टेबल छ। अर्को दुईटा टेबल भन्नाले कस्तो त भन्दाखेरि एउटा खाली ए लेभलको स्टुडेन्टहरुले पढेको छ होला, सायद अब ए लेभलको स्टुडेन्टहरुले चाहिँ के गरेर पढाएको छ भने यसको पछाडी फेरि यो एक्सेलको पेजको जुन यहाँ देखिरहेछ यसको पछाडी फेरि 0 देखि 9 सम्म यहाँ चाहिँ केही नम्बरहरु राखेर लग टेबल जस्तो फर्ममा बनाएको हुन्छ। त्यसले चाहिँ जेड टेबलको फोर्थ डेसिमल प्लेस सम्म दिने हुन्छ। तर हामीलाई त्यो चीज बढी से बढी एकदमै एक्युरेसी चाहियो भने इन्टरपोलेसन गर्छौं। इन्टरपोलेसन भनेको युनिटरी मेथड युज गर्छौं र युनिटरी मेथड युज गर्ने बेलामा त हामीले एक्चुअली यो फोर्थ डेसिमल प्लेस मात्र हैन जति पनि डेसिमल प्लेसको पनि हामी एक्युरेसी अनुसार गर्न सक्छौं। भने फोर्थ टाइप अफ नर्मल टेबल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पी भ्यालु टेबल भनेर भनिन्छ र त्यो पी भ्यालु टेबल चाहिँ हामी अब थर्ड सेमिस्टरमा युज गर्छौं। कस्तो हुन्छ त पी भ्यालु टेबल भन्दाखेरि यो कर्वमा प्रेजेन्ट गर्दाखेरि तपाईलाई यसरी कर्वको रूपमा प्रेजेन्ट गर्दाखेरि हाम्रो कर्वमा के हुन्छ त भन्दाखेरि अघिसम्म हामी लेफ्ट टु राइट, तर पी भ्यालु टेबलमा चाहिँ राइट टु लेफ्टको फर्ममा टेबलको एरिया भ्यालु दिएको हुन्छ। राइट टु लेफ्ट यति कुरा चाहिँ याद राख्नुस्। त्यसो भएपछि यो अहिले हामीलाई जरुरी छैन। यो माथिको दुई मध्ये जुन चाहिँ युज गरे पनि हुन्छ। यति चाहिँ याद राख्नुस् है। अब त्यसो भए अब हामीले यो टेबलबाट कुनै पनि भ्यालु कसरी निकाल्ने भन्ने कुरा आयो। जेड को भ्यालु सपोज एक्जाम्पलको लागि 1.96 दिएको छ रे तपाईलाई, ठीक छ। जेड को भ्यालु 1.96। त्यसो भए हामीले के गर्नु पर्यो त भन्दाखेरि यो रो को हेडिङमा
1.9 यहाँ खोज्नु पर्यो ठीक छ यो रोमा खोज्न जानु पर्यो र अनि त्यसपछि तपाईले के गर्नु पर्यो त यो रोमा 1.9 बनाइसकेपछि यताबाट कलममा चाहिँ 0.06 बनाएपछि 1.96 भयो यो भ्यालु र यो भ्यालु एड गरेपछि सरी यो भ्यालु एड गरेपछि यो z को भ्यालु चाहिँ के त 1.96 भयो अब त्यसो भए यो दुईटाको इन्टरसेक्सन जुन पोजिसन छ त्यो नै हाम्रो के त भन्दाखेरि हाम्रो त्यो एरिया टेबलको भ्यालु हुन्छ र एरिया टेबलको भ्यालु कस्तो भ्यालु त यो त भन्दाखेरि यो 0 देखि 1.96 सम्मको एरिया टेबल भ्यालु भन्नाले यसमा हामीले अब यो फिगर बनाउनु पर्यो र यो फिगर बनाउँदाखेरि यहाँ 1.96 सम्मको भ्यालु कहाँदेखि त यो 0 देखि भनेपछि यहाँदेखि यतिको एरिया भ्यालु चाहिँ हाम्रो 0.4750 हुने भयो हेर्नुस् त यो एरिया टेबलमा हेर्दाखेरि 0.4750 भयो भने अब यो एरिया टेबल भ्यालुलाई हामीले यता माथिबाट लेफ्ट माइनस इन्फिनिटी देखि नै एक्सटेन्ड गरेर जाने हो भने के हुन्छ त जस्ट 0.5 एड गरेपछि प्लस 0.475 भयो भनेपछि यसको टोटल एरिया चाहिँ भ्यालु कति हुने भयो त त्यसो भयो भन्दाखेरि 0.9750 हुने भयो त्यो टेबल भ्यालु चाहिँ हामीलाई यता गुगलबाट आएको टेबल भ्यालुमा दिएको हुन्छ जस्तो हेर्नुस् त यहाँ 1.9 भयो हैन यहाँ 1.9 छ र यतापट्टिबाट 0.06 मा गएर हेर्नु भयो भने 9750 छ यो भ्यालु त्यसो भएको कारणले गर्दाखेरि तपाईले जुनसुकै युज गर्नुस् इट डजन्ट म्याटर हामीले यहाँबाट रेफरेन्स लिँदै छौ भन्ने चाहिँ याद गर्नुपर्छ 0 बाट रेफरेन्स लिएको हो या माइनस इन्फिनिटीबाट रेफरेन्स लिएको हो त्यसो भए अब यो त भयो टेबल भ्यालु हेर्ने हैन अब टेबल भ्यालु हेर्नको लागि अर्को एउटा तपाईहरुलाई काम दिउँ अलिकति तपाईहरुले यसो सोचेर मलाई जवाफ दिनु होला सपोज एक्जाम्पलको लागि हामीलाई अब 0 देखि सर्टेन z भन्ने भ्यालु सम्म हैन एरिया चाहिँ 0.45 चाहिएको छ रे 0 देखि z सम्मको लागि भने मैले के गर्नु पर्यो त भन्दाखेरि फिगरमा ड्र गर्दाखेरि यसरी ड्र गर्दाखेरि यहाँ 0 छ यहाँ z भन्ने भ्यालु छ यो एरिया चाहिँ 0.45 छ त्यसो भएपछि मैले के गर्नु पर्यो त अब कसरी त्यो टेबललाई युज गर्ने त मैले अघिको कुरा कोअर्डिनेट दिएको बेलामा एरिया कुरा गरेको थिएँ अब अहिलेको कुरो एरिया दिएको छ या प्रोबेबिलिटी दिएको छ त्यो कन्डिसनमा कोअर्डिनेट कसरी निकाल्ने भन्ने चाहिँ मैले कुरा गर्दै छु त्यसो भएपछि अब हामीले के गर्नु पर्यो त टेबलमा गएर एरिया चाहिँ 0.45 खोज्नु पर्यो भनेको मतलब यो टेबलमा यहाँ भित्रको यो पार्टहरुमा यहाँ यो पार्टहरुमा 0.45 भन्ने भ्यालु खोज्नु पर्यो र खोज्ने बेलामा हाम्रो एउटै मात्रै भ्यालु त्यसको एक्ज्याक्ट मिल्ने हुन्छ अथवा नियरेस्ट भ्यालु हुन्छ या कहिलेकाहीँ दुईटा भ्यालु चाहिँ त्यसको दायाँ बायाँ बराबर डिस्टेन्समा परे हुन्छ मैले भनेको कुरा फेरि याद राख्नुस् के त भन्दाखेरि एउटै एक्ज्याक्ट भ्यालु पनि हुन सक्छ या एउटा मात्रै नियरेस्ट भ्यालु पनि हुन सक्छ अथवा के त भन्दाखेरि दुईटा भ्यालु चाहिँ तपाईको दायाँ बायाँ एक्ज्याक्ट इक्वल डिस्टेन्समा परेको हुन सक्छ भनेको मतलब के त भन्दाखेरि अहिले हाम्रो यो फिगरमा यसलाई मैले एरिया भ्यालु लेख्ने हो भने एरिया भ्यालुकै सिस्टममा लेख्ने हो भने 4 डेसिमल प्लेसको रूपमा लेख्नु पर्यो 0.4500 यो भ्यालु चाहिँ हामीले खोज्नु पर्यो 0.4500 को नियर अबाउट नजिक पर्ने हामीले भ्यालु खोज्नु पर्यो खोज्दाखेरि अब के हुन्छ त यहाँ त 4 सुरु भयो 42 भएको छ 45 चाहिएको छ 4495 यहाँ आयो भनेपछि यसको यो रोमा हेर्दाखेरि 4505 आयो भनेपछि के भयो त यो दुईटा भ्यालु त 4500 को एक्ज्याक्ट डिस्टेन्स इक्वल डिस्टेन्समा छ नि त हैन अरु कहीँ पनि खोज्न जानु पर्दैन अरु ठाउँमा कहीँ पनि यो जति नजिक अब पाइदैन त्यसो भएपछि अब हाम्रो के भयो त दुवैको दायाँ बायाँ इक्वल डिस्टेन्समा हाम्रो चाहिँ के त भन्दाखेरि एरिया भ्यालु बिचमा परेको छ हो अब भनेपछि यसको रो भ्यालु कति भयो 1.6 कोलम भ्यालु कति त एउटा 0.04 हैन अर्को चाहिँ 0.05 ठीक छ कि कसैलाई यसमा मैले यो भनेकोमा क्वेशन छ भने सोध्नु है
यो दुईटा भ्यालु, किनभने यो चिज बुझिएन भने तपाईहरुलाई पछिसम्म पनि गाह्रो हुन्छ। नर्मल डिस्ट्रिब्युसनबाटै तपाईले अर्को सेमिस्टरको सबै लगभग हिसाब गर्न पर्छ एउटा च्याप्टर बाहेक। भने अहिले पनि स्याम्पलिङ मैले पढाउने पार्ट यसैबाट गर्नुपर्ने हुन्छ। त्यसैले यो मैले लामो गरेर यो टेबलहरु सबै भनिरहेको त्यसैले हो। मलाई चाहिएको 4505, ठीक छ, सरी 4500। तर मेरो टेबलमा आयो भ्यालु कति त भन्दाखेरि त्यसको नजिकको भ्यालु गर्दाखेरि 4495 र 4505 आयो। र यसको लागि रो भ्यालु छ मेरो 1.6 र कोलम भ्यालु दुईटा आयो। त्यसो भएपछि अब मैले के गर्न पर्यो त भन्ने कुरा आयो। कस्तो आयो? यताबाट 1.6 छ, यता हाम्रो 0.4495 आयो। त्यसको हेडिङ थियो 0.04 र अर्को चाहिँ साइड छ 0.4505 जसको हेडिङ छ 0.05 र अब मलाई चाहिएको कति हो त 0.4500। यो बिचको भ्यालु त्यसो भए कति हुन्छ त भन्दाखेरि यताबाट पनि इक्वल डिस्टेन्समा परेको भ्यालु कति हुन्छ त? यसलाई 40 भन्यो, यसलाई 50 भन्यो भने यो 0.045 को रूपमा रह्यो। यो भ्यालु र यो भ्यालु एड 7 AM यति एड गरेपछि हाम्रो रिजल्ट कति हुन्छ त 0.645। अब यो यस्तो एक्ज्याक्ट इक्वल डिस्टेन्समै रहने चाहिँ केही मात्रै हुन्छ, नत्र हामीलाई जहिले पनि नियर अबाउट भ्यालु हुन्छ मात्रै। जस्तो एक्जाम्पलको लागि तपाईलाई यो त भयो एक्ज्याक्ट इक्वल डिस्टेन्समा, हैन? इक्वल डिस्टेन्समा नभएको एउटा काम गरौँ। इक्वल डिस्टेन्समा नभएको भनेपछि अब तपाईहरुले त्यहाँ प्रपर्टीहरु अस्ति लेखेकोमा याद गर्नु भएको छ भने मैले चाहिँ यो अघि सबैभन्दा 1.96 भनेको 95 को गरेको थिएँ। अब चाहिँ मैले 90 को गरे, हैन? अब चाहिँ म 99 को गर्छु, हैन? 99 को आधा भनेको हाम्रो कति हुन्छ त 49.5 हो। 49.5 भनेपछि यताबाट बाहिर मैले के गर्नु पर्यो 0.4950 भन्ने एरिया भ्यालु खोज्नु पर्यो। यो एरियाको लागि यो जेड कोअर्डिनेट कति हुन्छ भनेर मैले खोज्नु पर्यो भने मैले के गर्न पर्यो त अब टेबलमा भन्दाखेरि टेबलमा गएर यो 4950 खोज्नु पर्यो। 4950 खोज्ने बेलामा यसमा मैले 4950 याद गर्नु है, 4950 49 यहाँ आइसक्यो, 493 4951 हेर्नु है, यो 4951 यो 4949। त्यसो भए अब मैले कुन चाहिँ लिने त भन्ने कुरा आयो। तपाईले हेर्नुभयो भने यहाँ यो डेसिमल प्लेस तीनटा यो चारवटा लिएको केस भएर यसमा चाहिँ यति छ। पाँचौं लिने कन्डिसनमा आयो भने यो चाहिँ के हुन्छ त भन्दाखेरि यो नजिक पर्ने हुन्छ। त्यसैगरी अब यो चाहिँ हामीले त्यसैले लिने बेलामा हामी के गर्छौं त 2.58 को रूपमा लिने गर्छौं है। तर एक्ज्याक्ट लिने हो भने 2.575 लिनु पर्ने हुन्छ। 2.575 किन? यहाँ हेर्नुस् त 49494951 हामीलाई चाहिने कति हो त 4950 है। यो भयो। अब अर्को चीज हेरौं। अब तपाईले अर्को चीज हेरौं यसैमा एक्जाम्पलको रूपमा, यसमा जेड कै रूपमा हेरौं। अब तपाईले यहाँ के गरौं त भन्दाखेरि 98% को हेरौं। 98 को है, 98 को आधा भनेको के 49 0.4900 हो। यसको लागि यो जेड भ्यालु यहाँ त हाम्रो 2.58 हाम्रो नियर अबाउट भ्यालु भन्यो र होइन भने 2.575 लेख्न पर्छ भनेर मैले भने यसमा त नियर अबाउट लेख्ने कन्डिसन नै आउँछ। किन भन्दाखेरि अघि जस्तो बराबरको केसै आउँदैन। कसरी आउँदैन त भन्दाखेरि यहाँ टेबलमा हेर्नु भयो भने यहाँ हेर्नुस् त अब हामीले कति हेर्नु पर्यो अघिको 98 को आधा गरेर 49 हो 0.49 0.49 भन्ने बित्तिकै अब 0.49 भनेको एक्ज्याक्ट 0.4900 0.492 होइन 9490 ल। अब यो 98 छ, यो चाहिँ 0 छ। 4900 हामीलाई चाहिएको भएपछि यो दुईटामा 4900 मा नजिक कुन छ त यो पछाडीको छ। त्यसैले हामीले के गर्नु पर्यो त यताबाट 2.3 लिनु पर्यो, यताबाट 0.03 लिनु पर्यो र लेख्ने बेलामा यहाँ हामी के गर्छौं त त्यसो भएपछि 2.33 भनेर लेख्छौं नियरेस्ट भ्यालु। किन त्यहाँ हामीले अब होइन हामीले त्यसो नगर्ने हो एक्ज्याक्टै लेख्ने हो भने त हाम्रो के हुन्छ त
3 2 6 6 यसरी यसरी भएर जान्छ हैन यो चिज अब यो त धेरै प्रब्लम क्रिएट गर्ने एक्युरेसी बढी चाहियो भने त त्यो नगरी सुकै छैन नत्र हामी चाहिँ के त भन्दाखेरि नियर एबाउट भ्यालु मात्रै लिन्छौँ यो त भयो टेबलमा भ्यालु कसरी हेर्ने भन्ने कुरा अब त्यो प्रोबेबिलिटी भन्ने क्वेसन जुन अघिको हाम्रो स्टार्टिङ पार्ट थियो यो स्टार्टिङ पार्ट के त भन्दाखेरि यो प्रोबेबिलिटी सुरु गर्ने कसरी निकाल्ने त त्यसो भए अब अहिलेसम्म त टेबल हेर्न मात्र जान्यौँ अब हामीले यो प्रोबेबिलिटीलाई कसरी निकाल्ने त भन्ने कुरा आयो भने प्रोबेबिलिटीको लागि हामीले जेडलाई सरी एक्सको भ्यालुहरूलाई चाहिँ हामीले जेडमा कन्भर्ट गर्यौँ Z1 र Z2 को रूपमा अब बाँकी प्रब्लम के आउँछ त भन्दाखेरि जेड कहाँ छ मतलब लेफ्ट साइडमा छ राइट साइडमा छ त्यसको अनुसार हामीले गर्ने स्टेप्सहरू फरक हुँदै जान्छ त्यसैले अब हामी पहिलो कन्डिसन डिफाइन गरौँ पहिलो कन्डिसन के त भन्दाखेरि इफ माइनस इन्फिनिटी इज इक्वल टु ए छ अनि लेस देन बी छ र अनि लेस देन म्यू छ भनौँ न यसो छ भने यो फिगर कस्तो हुन्छ त यताबाट माइनस इन्फिनिटी छ त्यो भनेको नै ए भयो र बी भन्ने यहाँ बिचमा पर्यो र म्यू भन्ने यहाँ बिच यता पर्यो हामीलाई चाहिने एरिया त्यसो भए कुन हो त प्रोबेबिलिटी अफ ए इज लेस देन एक्स इज लेस देन बी भन्यो भने यो भनेको वाट छ भने हामीलाई चाहिने एरिया त यो भयो हो यो एरिया चाहिएपछि अब हामीले के गर्नु पर्यो त यसलाई अघि Z1 र Z2 मा कन्भर्ट गरेका थियौँ हामीले त्यसैले अब यसलाई हामी के गर्छौँ त प्रोबेबिलिटी अफ ए इज लेस देन एक्स इज लेस देन बी भनेर भनेपछि यसलाई चाहिँ हामी पहिला Z1 र Z2 को फर्ममा लेख्छौँ यसलाई Z1 बनायो भने भ्यारिएबल पनि Z मा ट्रान्सफर भयो र यसको भ्यालु पनि Z2 मा गयो तर यति कुरो हामीले याद राख्नु पर्यो कि अहिले चाहिँ Z1 र Z2 भनेको आफैमा नेगेटिभ भ्यालुहरू हुन् हैन हामीलाई अब चाहिन्छ टेबलमा हेर्नको लागि त पोजिटिभ भ्यालु चाहिन्छ हो होइन अब तपाईले त्यो गुगलबाट आउने टेबल हो भने त धेरै सजिलो हुन्छ यसमा तर अहिलेको लागि हामीले रेगुलर फर्स्ट पार्ट नै सिकौँ त्यो सिकेपछि दोस्रो त त्यसै जानिन्छ अब यसको लागि हामीले पहिला सुरुमा के गर्नुपर्छ त भन्दाखेरि जहिले पनि यसलाई जेडमा लाने बेला यो Z1 भयो यो Z2 भयो यो 0 भयो भने जहिले पनि यो मिनदेखिको डिस्टेन्सको रूपमा हामीले पहिला लेख्नुपर्छ जहिले पनि मिनको कारण गर्दाखेरि त्यसैले हामी के गर्छौँ त भन्दाखेरि प्रोबेबिलिटी अफ Z1 इज लेस देन Z इज लेस देन 0 माइनस हामीलाई किन यो बिचको चाहिएको भएर माइनस लेख्दैछौँ प्रोबेबिलिटी अफ Z2 इज लेस देन Z इज लेस देन 0 को रूपमा लेख्छौँ र त्यसपछि यो त नेगेटिभ साइडमा छ यसलाई पोजिटिभ साइडमा कन्भर्ट गर्नको लागि हामीले के गर्नुपर्छ त 0 इज लेस देन Z इज लेस देन माइनस अफ Z1 र माइनस प्रोबेबिलिटी अफ 0 इज लेस देन Z इज लेस देन माइनस अफ Z2 यो Z1 र Z2 भनेको अब माइनस Z1 र माइनस Z2 भनेको एक्चुअली पोजिटिभ भ्यालु हुन् पहिला त्यो नेगेटिभ भ्यालु हो त्यो पोजिटिभ भ्यालु अनुसार अब अघि जस्तै हामीले यसमा Z1 भनेको 1 हो भने Z2 भनेको 2 हो भने अब हामीले के गर्नुपर्छ त सरी -1 र -2 को रूपमा रहेको छ भने त्यस अनुसार हामीले यसलाई चाहिँ अब 1 र 2 हुने भए र टेबलबाट अलग अलग दुईटा भ्यालु राखेर ठुलोले सानोलाई घटाएर निकाल्ने यो त भयो यसमा अब त्यसो भए अहिले -Z1 भनेको कति त माइनस इन्फिनिटी बाट माइनस गरेपछि त्यसलाई माइनस अफ Z1 भनेको प्लस इन्फिनिटी भयो 0 देखि प्लस इन्फिनिटी भनेको एरिया चाहिँ अहिलेको लागि मात्रै है यो चाहिँ 0.5 माइनस प्रोबेबिलिटी अफ 0 इज लेस देन Z इज लेस देन Z2 हुने भए यो त पहिलो कन्डिसन भने दोस्रो कन्डिसन कस्तो त माइनस इन्फिनिटी इज लेस देन माइनस इन्फिनिटी इज लेस देन A इज लेस देन B इज लेस देन म्यू अब कस्तो त यो भनेको यो फिगर बनाउँदाखेरि यहाँ माइनस इन्फिनिटी छ यहाँ बिचमा A छ यहाँ B छ यहाँ चाहिँ हाम्रो म्यू छ हामीलाई चाहिने एरिया यो बिचको मात्रै हो अहिलेको फिगर र अहिलेको फिगरमा हेर्नुस् त अहिलेको फिगरमा एक साइडको पुरै थियो अब चाहिँ बिचको एउटा सानो टुक्रा मात्रै हामीलाई चाहिएको छ त्यो सानो टुक्रा भनेपछि अब हामीले के गर्न पर्ने हुन्छ त भन्दाखेरि यसलाई Z1 मा लानु छ यसलाई Z2 मा लानु छ यो 0 भयो यो ठुलो एरियाले यो सानो एरिया घटाएर हामीलाई चाहिने यो एरिया हामी निकाल्छौँ त्यसो भएपछि के गर्नु पर्यो त अब त्यसो भए भन्दाखेरि अघि जस्तै A इज लेस देन X इज लेस देन B हो सुरुमा त्यसपछि त्यसलाई हामीले Z1 इज लेस देन Z इज लेस देन Z2 गर्छौँ भने त्यही
0 देखिको डिस्टेन्समा लेख्नु पर्यो z1 is less than z is less than 0 minus probability of z2 is less than z is less than 0 र हामीलाई चाहिने अनुसार टेबलमा हामी यसलाई रिभर्स गर्छौं z1 minus probability of 0 is less than z is less than z2 अब यहाँ चाहिँ z1 र z2 को रिलेटेड दुवै टेबल भ्यालु हेर्न पर्छ अघि पर्या थिएन अघि z2 को मात्र हेर्न पर्या थियो भनेपछि अहिलेको र अहिलेकोमा खासै फरक छैन अहिलेकोमा आएर यो स्टेपमा चाहिँ हाम्रो जहिले एउटै हुने भ्यालु एउटा भएको भएर 0.5 राख्न पाइएको हो अहिलेको केसमा चाहिँ त्यो राख्न नपाएर हामीले डाइरेक्ट टेबल भ्यालु राख्नु पर्ने हुने नेक्स्ट थर्ड कन्डिसन हेरौं थर्ड कन्डिसन कस्तो छ भने माइनस इन्फिनिटी इज लेस देन a is less than b is equal to mu भएको केस भनेको कस्तो त यसमा हामीले फिगर ड्रा गर्यौं b भन्ने भ्यालु आफै म्यु छ a भन्ने भ्यालु यहाँ बीचमा छ माइनस इन्फिनिटी यता छ हामीलाई प्रोबेबिलिटी अफ a is less than x is less than b भन्यो भने के हुन्छ त त्यसो भए भन्दाखेरि यसमा हामीलाई चाहिएको यो एरिया भ्यालु हुन्छ यो एरिया भ्यालु भएपछि हामीले यसलाई अघि जस्तै z is less than z2 भन्यो भने यसमा अघि जस्तै स्टेप एउटै हो तपाईहरुले याद गरिरहनु भएको छ भने यहाँ 0 छ माइनस प्रोबेबिलिटी अफ अब 0 is less than z is less than z2 छ हैन तर अब z2 भनेको कति त z2 भनेको त 0 छ हाम्रो z1 भन्ने मात्र भ्यालु एक्जिस्ट गर्छ 0 देखि 0 सम्मको एरिया भनेको त 0 हुन्छ त्यसैले यो सेकेन्ड पार्ट चाहिँ हाम्रो के हुने भयो त 0 हुने भयो त्यसैले हाम्रो यहाँ बाँकी चाहिँ z1 is less than z is less than 0 मात्र बाँकी हुने हो टेबलमा हेर्ने बेलामा हामीले 0 is less than z is less than minus of z1 को टेबल एउटा हेरे पुग्छ यो चाहिँ थर्ड कन्डिसन भयो अब फोर्थ कन्डिसनमा जाउँ minus infinity is less than a is less than mu is less than b is less than infinity अब यहाँ mu चाहिँ a र b को बीचमा परेको बेलामा भनेपछि यसरी गर्यौ mu चाहिँ यहाँ बीचमा छ a यता छ b यता छ भने हामीले के गर्नु पर्यो हामीलाई यो पुरा एरिया चाहिएको छ पुरा एरिया चाहिएपछि हामीले के गर्नु पर्यो यसलाई z1 यसलाई 0 यसलाई z2 बनाउने हो भने यहाँ माइनस इन्फिनिटी छ यहाँ प्लस इन्फिनिटी छ हामीले यसमा प्रोबेबिलिटी अफ a is less than x is less than b भयो भने यसलाई प्रोबेबिलिटी अफ z1 is less than z is less than z2 गर्ने बेलामा दुई टुक्रा बनाउनु पर्यो z1 is less than z is less than 0 अब अघि जस्तो माइनस हुन्छ त हुँदैन किन अघि हाम्रो दायाँ बायाँ होइन एकैतिर भएकोले गर्दाखेरि हामीले डिफरेन्स निकाल्न परेको अब मीन को दायाँ बायाँ दुईतिर फर्केको भएर हामीले यसमा चाहिँ के गर्छौं त सम निकाल्छौं प्रोबेबिलिटी अफ अब यहाँ के गर्नु पर्यो त अब z2 भनेको त 0 भन्दा ठूलो छ त्यसैले हामी सोझै 0 is less than z is less than z2 लेख्नु पर्यो र भने अगाडिको पार्टलाई मात्र रिभर्स गरे पुग्यो 0 is less than z is less than minus of z1 plus probability of 0 is less than z is less than z2 यो भयो फोर्थ कन्डिसन अब अर्को एउटा हेरौं लास्ट कन्डिसन यसमा माइनस इन्फिनिटी इज लेस देन a इज लेस देन अब mu इज लेस देन b इज इक्वल टु इन्फिनिटी चाहिँ यता भनेपछि b इज इक्वल टु इन्फिनिटी यहाँ पुरै भयो यहाँ चाहिँ mu छ यहाँ चाहिँ a छ यहाँ चाहिँ हाम्रो माइनस इन्फिनिटी छ भनेपछि प्रोबेबिलिटी अफ a is less than x is less than b भयो भने हामीले कसरी निकाल्नु पर्यो त यो सबै एरिया निकाल्नु पर्यो भाजती सबै यो सबै एरिया भन्ने बित्तिकै हामीले के गर्नु पर्छ त z1 is less than z is less than अब z2 भयो तर z2 भनेको आफै इन्फिनिटी छ z1 is less than z is less than 0 plus probability of 0 is less than z is less than z2 अहिलेसम्म त हाम्रो प्रब्लमै छैन अहिलेको र अहिलेमा केही फरक भएको थिएन तर अब हुन्छ यो चाहिँ रिभर्स पहिलो भाग चाहिँ रिभर्स गर्नुपर्ने भाग भयो लेस देन z इज लेस देन माइनस अफ z1 भयो भने दोस्रो भाग आफैमा के त प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन इन्फिनिटी भएकोले यो चाहिँ 0.5 भयो त्यसैले प्रोबेबिलिटी हामीले टेबलमा यो अगाडिको भाग एउटा मात्रै हेरे पुग्ने भयो ल
यो 5 वटा कन्डिसनलाई हामीले अब उल्टो सुल्टो जसरी गरेर भए पनि यस अनुसार हामीले चाहिँ के त भन्दाखेरि प्रोबेबिलिटीहरू निकाल्ने हुन्छ तपाईहरुलाई। अब यो 5 वटा कन्डिसन तपाईहरुले चाहिँ अलिकति फेरि रिभाइज गरेर हेर्नु होला, जुन मैले यहाँ स्क्रिनमा लेखेको छु त्यो चाहिँ अब भिडियो हेरेर भए पनि जसरी भए पनि एकचोटि रिभाइज गरेर हेर्नुस् र यसैको बेसिसमा हामीले नर्मल टेबलको हिसाब गर्नुपर्ने हुन्छ। यो गरिएन भने हामीले इन्टिग्रेसन गर्न पर्छ र इन्टिग्रेसन गर्नको लागि चाहिँ हामीलाई टाइम कन्जम्सन चाहिँ अलि बढी नै हुन्छ। यति चाहिँ हामीले याद राख्नु पर्यो। ठीक छ? ओके? ल अब एकछिन है। अब त्यसो भए तपाईहरुलाई मैले अब एउटा न्यूमेरिकल गरेर देखाउँछु हैन। तपाईहरुले पहिला त्यसलाई बुझ्न कोसिस गर्नु होला। ठीक छ? हाम्रो यसमा अब जेड डिस्ट्रिब्युसन भनेपछि नर्मल डिस्ट्रिब्युसन भनेपछि क्वेशन नम्बर 73 है। तपाईहरुलाई मैले पीडीएफ यो शेयर गरिसकेको छु। यो पीडीएफ मा हेर्नु होला, प्रोबेबिलिटी डिस्ट्रिब्युसन को पीडीएफ छ। यसमा पेज नम्बर 78 मा हैन क्वेशन नम्बर 73 देखि छ। यो क्वेशन नम्बर 73 देखि कहाँसम्म छ त भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन को न्यूमेरिकलमा तपाईहरुलाई गर्न पर्ने हिसाबले कुरा गर्नुहुन्छ भने एकछिन है। ल क्वेशन नम्बर 92 सम्म छ। ठीक छ? यो क्वेशन नम्बर 92 70 लगभग अब हामीले त्यहाँदेखि काम गर्दाखेरि क्वेशन नम्बर 72 देखि 92 सम्म हामीले गर्न पर्छ। सरी 72 हैन 73 देखि 92 सम्म गर्न पर्छ। टिप्नु होला। क्वेशन नम्बर 72 देखि 92। अब यो पार्टमा हामीले न्यूमेरिकल गर्दाखेरि तपाईहरुले यो अगाडिको यो न्यूमेरिकल चाहिँ जाँचमा सोध्नको लागि होइन, यो दुवै केस। यो चाहिँ केस तपाईहरुलाई अघिकै जुन मैले अघि त्यो 5 वटा कन्डिसन भने त्यसको प्र्याक्टिस गर्नलाई राखिएको क्वेशनहरु हो है। जस्तो अब तपाईहरुलाई यो माथिको 73 गरे भने जेडमा कन्भर्ट गर्न पर्दैन मेरो। तर 74 मा गरियो भने यो चाहिँ के छ त, तपाईले क्वेशन दुईटा सँगै राखेको कारण त्यही हो। यहाँ हेर्नुस्, यसमा चाहिँ जेड इज द स्ट्यान्डर्ड नर्मल भेरिएबल भनेको छ भने तलको केसमा चाहिँ एक्स फलोज नर्मल डिस्ट्रिब्युसन विथ मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेर भ्यालु दिएको छ। त्यसको मतलब के त भन्दाखेरि दोस्रोमा चाहिँ हामीलाई जनरल नर्मल डिस्ट्रिब्युसन दिएको छ, पहिलोमा चाहिँ हामीलाई स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन दिएको छ। त्यसो भएपछि जनरल नर्मलबाट हामीले स्ट्यान्डर्ड नर्मलमा लगेर काम गर्नुपर्छ। त्यसैले म तपाईहरुलाई 74 को यो 1 देखि आइजेके जतिसुकै भए पनि म 2-3 वटा गरेर देखाउँछु। यो सबै चाहिँ गर्दिन, तर यसमा 2-3 वटा गरेर देखाउँछु। यो 2-3 वटा राम्ररी बुझ्नु भयो भने तपाईहरुले हिसाब गर्न सक्नुहुन्छ। ठीक छ? र म क्वेशन नम्बर 74 अहिले गर्दै छु। र कसैलाई अहिलेसम्मकोमा केही डाउट छ भने पहिला सोध्नुस्। अब हामीसँग 10-15 मिनेट छ। हामी त्यो 10-15 मिनेटमा जतिवटा भ्याउँछ त्यतिवटा म यसको गरेर देखाउँछु। के क्वेशन छ कसैलाई? हेलो, के क्वेशन छ? नै छैन भने छैन मात्र भन्नुस् न। होइन, हिसाब गर्ने बेलामा त प्रब्लम त आइहाल्छ, त्यो ठुलो कुरो होइन हैन। तर रेस्पोन्स चाहिँ गर्ने बानी गर्नुस् न। के हल्ला हुन्न नि क्लासमा त, कति नै छ र? जसले धेरै हल्ला गर्छ उसलाई म्युट गरिदिउँला, हुन्न? ल अब यहाँ जहिले पनि कुनै पनि डिस्ट्रिब्युसनको हिसाब गर्ने बेलामा कसरी गर्ने त्योदेखि सुरु गर्न पर्छ। जस्तो तपाईहरुलाई अब कपर सरले सायद अब तपाईहरुकोमा कपर सरको कहाँ पुग्यो? जेपीके सरको कहाँ पुग्यो कोर्स? कसैलाई थाहा छ? जोइन्ट डिस्ट्रिब्युसन पढाइरा हो कि म्याथमेटिकल एक्सपेक्टेसन हो? EX VX भन्ने पढाइरहेछ कि FXY भन्ने पढाइरहेछ? कसैलाई थाहा छ? PXY दुईटा X र Y भएको पढाइरहेछ कि EX VX गरेर पढाइरहेछ? सर त्यही जोइन्ट प्रोबेबिलिटीहरु पढ्न। ल ठिक छ। त्यो सकेपछि तपाईहरुले बाइनोमियल डिस्ट्रिब्युसन, पोइसन डिस्ट्रिब्युसन भनेर पढ्नुहुन्छ, उहाँले पढाउनुहुन्छ।
त्यो गर्दाखेरि पनि र अब मैले यो नर्मल डिस्ट्रिब्युसन गर्दाखेरि पनि तपाईहरुले दुई तीनवटा स्टेप चाहिँ गर्नै पर्ने स्टेपहरु हुन्छ जुन चाहिँ के हो त भन्दाखेरि क्वेशनमा दिएको भ्यारिएबलले के भन्दैछ त्यो देखाउने त्यस है भनेको मतलब म लेख्छु है अनि तपाईहरुले त्यसलाई टिप्नु भए पनि केही फरक पर्दैन अनि यसमा सबैभन्दा पहिलो चीज के चाहियो त भन्दाखेरि भ्यारिएबल को अब नेम चाहियो भ्यारिएबल नेम भन्नाले के त भन्दाखेरि जस्तो मार्क्स अफ स्टुडेन्ट भन्या हुन्छ हाइट अफ स्टुडेन्ट भन्या हुन्छ वेट भन्या हुन्छ त्यस्तो भन्या हुन्छ लेट एक्स बी द र्यान्डम भ्यारिएबल डिनोटिङ हाइट डिनोटिङ वेट हैन यसरी भन्नु पर्यो यो यदि छैन भने गर्न जरुरी छैन मतलब क्वेशनमा यो छैन भने यो गर्न जरुरी छैन यो चाहिँ अप्सनल केस हो तर इफ एक्जिस्ट इट हैज टु बी डन अनि त्यसपछि दोस्रो केसमा कम्पलसरी पार्टमा अब यसपछि भ्यारिएबलको डिस्ट्रिब्युसनको नाम लेख्ने अब जस्तो अहिले हामीले हिसाब गर्ने हो भने यो चाहिँ कम्पलसरी भयो ठीक छ तपाईले अहिलेको हिसाबमा हामीले हिसाब गर्छौं भने के हुन्छ त एक्स बी द र्यान्डम भ्यारिएबल फलोइङ नर्मल डिस्ट्रिब्युसन भन्न पर्यो त्यसपछि तेस्रोमा गएर तपाईले के गर्नु पर्यो त भन्दाखेरि प्यारामिटर प्रेजेन्ट गर्नु पर्यो अब प्यारामिटर भन्ने बित्तिकै अब यहाँ हाम्रो केसमा के हुन्छ त प्यारामिटर पनि कम्पलसरी र यसमा कहिलेकाहीँ भ्यालु दिन्छ भ्यालु दिएको छ भने भ्यालु राख्ने भ्यालु दिएको छैन भने सिम्बल मात्र राख्ने जस्तो अहिलेको केसमा हाम्रो म्यु र सिग्मा स्क्वायरको हामीले सिम्बल या भ्यालु राख्न पर्यो सिम्बलमा भ्यालु तपाईलाई क्वेशनमा भ्यालु दिया छैन भने सिम्बल मात्र लेट प्यारामिटर बी यति यति लेट मिन बी यति भ्यारिएन्स बी यति यसरी लेख्न पर्यो त्यसपछि अब अहिले नर्मल डिस्ट्रिब्युसनमा चाहिँ तपाईहरुले कन्टिन्युअसको केसमा पीडीएफ र पीएमएफ लेख्न जरुरी हुँदैन होइन भने तपाईले पीएमएफ प्रोबेबिलिटी मास फंक्सन और पीडीएफ चाहिँ लेख्न पर्ने हुन्छ तर नर्मलमा लेख्न पर्दैन किन भन्दाखेरि नर्मलमा पीडीएफ किन लेख्न पर्दैन त भन्दाखेरि यहाँ हामी पीडीएफ युज गरेर आन्सर निकाल्दैनौं किन प्रोबेबिलिटी भन्ने बित्तिकै नर्मल टेबल युज गर्छौं त्यसैले गर्दाखेरि यसमा यो पीडीएफ लेख्न पर्दैन अब यसको अल्टरनेटिभ के त त्यसो भए भन्दाखेरि x फलोज n म्यु सिग्मा स्क्वायर भनेर अघि लेखेको थियो नि यही हो पीडीएफ र पीडीएफ अल्टरनेटिभ यसले प्रेजेन्ट गर्छ अर्को z फलोज n01 भनेर लेख्छौं यो यति लेख्यो भने काम सिद्धियो र अब यसपछि आउँछ पाँचौं केसमा ट्रान्सफर्मेसन इफ एक्जिस्ट है यो इफ एक्जिस्ट किन त भन्दाखेरि यो अब के त निडेड फर z ओन्ली भने पनि हुन्छ z मा ट्रान्सफर्म गर्नको लागि यो चाहिँ हामीले लेखेको हैन यो पाँचौं स्टेप यति पाँचवटा स्टेप चाहिँ तपाईले एक एक लाइनको हुन्छ त्यो चाहिँ क्वेशन अनुसार लेख्न पर्छ यति लेखिसकेपछि अनि हामी रेगुलर हिसाब गर्न सक्छौं र यो हिसाब गर्नको लागि तपाईहरुलाई बढीमा 3-4 मिनेट लाग्छ राम्ररी गर्नेहरुको लागि अब होइन अब अहिले प्र्याक्टिस गरेको छैन भने त तपाईले त्यो टेबल हेर्न नै गाह्रो हुन्छ होइन भने 3-4 मिनेट मात्र लाग्छ जस्तो अब अहिलेको क्वेशन हेरौं क्वेशन नम्बर 74 लाई यहाँ के भनेको छ लेट x सपोज x फलोज नर्मल डिस्ट्रिब्युसन विथ मीन 100 एन्ड स्ट्यान्डर्ड डेभिएसन 10 भनेको छ अब x को कुनै अर्को नाम दिएको छ त जस्तो यहाँ हेर्नुस् त तल monthly production of certain type of computer parts भनेर भनेको छ भनेको के त यहाँ भ्यारिएबलको नाम x नभनिकन monthly production of certain type of computer parts भनेको छ नि हैन त्यसैगरी यहाँ हाम्रो केही पनि भनेको छैन त्यसो भएपछि हाम्रो यो अहिलेको कन्डिसन अनुसार यो फर्स्ट केस त हाम्रो एक्जिस्ट भएन हैन भ्यारिएबल नेम डिफाइन गर्न परेन तर भ्यारिएबल डिस्ट्रिब्युसन त एक्जिस्ट गर्छ नि त्यही केस देखि हामी सुरु गर्दै जान्छौं र लेख्ने कसरी म अब सुरु गर्दै छु तपाईहरुले यसलाई टिप्नु पर्छ भने टिप्नु होला क्वेशन नम्बर 74 है let x be the random variable following normal distribution with mean अब कति छ त म्यु को भ्यालु क्वेशनले दिएको छ मीन को भ्यालु कति दिएको छ त हेर्नुस् त मीन को भ्यालु हाम्रो यहाँ 100 दिएको छ स्ट्यान्डर्ड डेभिएसन 10 दिएको छ हैन त्यसो भएपछि मीन इज इक्वल टु म्यु इज इक्वल टु 100 एन्ड स्ट्यान्डर्ड डेभिएसन
अथवा भेरिएन्स भन्यो भने 100 को स्क्वायर गरेर लेख्न पर्छ है स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु सिग्मा इज इक्वल टु 10 भन्यो अब हाम्रो यहाँ कहाँसम्म सक्यो त प्यारामिटरसम्म लेख्ने काम सकियो द्याट इज अब x फलोज n म्यु सिग्मा स्क्वायर भयो पीडीएफ को अल्टरनेटिभ अथवा यसलाई इम्प्लाइज अब म्यु को भ्यालु कति त n म्यु भनेको 100 र सिग्मा स्क्वायर भनेको छ 10 को स्क्वायर तपाईहरुले त्यो 10 को स्क्वायरै लेखे हुन्छ 100 लेखेर न जरुरी छैन याद राख्नु है अनि त्यसपछि अब ट्रान्सफर्मेसनको पाला आयो लेट z is equal to x minus mu by sigma is equal to x minus 100 divided by 10 equation number 1 be the standard normal variate हैन that is सक्यो यसको त z follows n01 यति हामीले लेख्न पर्यो पहिलो काम है कहाँदेखि त let x be the random variable following normal distribution with mean mu is equal to 100 standard deviation sigma is equal to 10 भन्नु पर्यो र x follows n mu sigma square गर्दाखेरि हामीलाई यो सिम्बल को रूपमा लेखौं पीडीएफ को रूपमा भने त्यसलाई ट्रान्सफर्म गरेर हामीले z मा लाने भनेर भन्यौ र त्यसको चाहिँ स्ट्यान्डर्ड नर्मल भेरिएट भनेर भन्यौ अब यस यति चाहिँ तपाईलाई क्वेशनमा अरु केही चाहिदैन फर्स्ट स्टेटमेन्टले नै सबै दिएको छ र त्यो चाहिँ मिन र भेरिएन्स दिएको छ भने यसरी लेख्ने भयो हैन अब z को केसमा क्वेशन नम्बर 73 को केसमा छ भने यो माथिको के पनि लेख्न पर्दैन सोझै लेट बी z इज इक्वल टु z बी द र्यान्डम भेरिएबल फलोइङ नर्मल डिस्ट्रिब्युसन विथ मिन 0 भेरिएन्स 1 भनेर लेखे पनि हुन्छ ठीक छ र यसपछि अब हामीलाई क्वेशनले पहिलो पार्ट के सोधेको छ त हेरौं त फाइन्ड द प्रोबेबिलिटी अफ x बिट्विन 100 एन्ड 110 भनेर सोध्यो हैन 100 एन्ड 110 भन्ने बित्तिकै अब हामीले यतिको काम सुरु गर्नु पर्यो x बिट्विन 100 एन्ड 110 ठीक छ अब पहिलो केस एक नम्बरमा x बिट्विन 100 एन्ड 110 सरी 110 ल यति भनेपछि हामीले अब यसलाई के गर्नु पर्यो त प्रोबेबिलिटी अफ 100 इज लेस देन x इज लेस देन 110 इज इक्वल टु व्हाट हो क्वेशन सोधेको हैन त्यसो भएपछि यतिको लागि हामीले के गर्नु पर्यो त when भनेर सुरु गर्नु पर्यो when x इज इक्वल टु 100 z इज इक्वल टु 100 माइनस 100 डिवाइडेड बाइ 10 भनेको यसको भ्यालु 0 आयो पुरै सिद्धियो त्यसैगरी x इज इक्वल टु 110 भन्यो भने यसमा हाम्रो z इज इक्वल टु 110 माइनस 100 डिवाइडेड बाइ 110 गर्यो यसको भ्यालु आयो 1 ठीक छ यति गरिसकेपछि फिगरमा देखाउनु पर्यो अघिसम्म फिगर लेख्न अलि गाह्रो हुन्थ्यो अब 0 र 1 भन्ने बित्तिकै हामीलाई के छ त भन्दाखेरि यसको म्यु को 100 छ यसको ठाउँमा हाम्रो 0 भयो अर्को 110 छ यसको ठाउँमा हाम्रो 1 आयो यो एरिया हामीलाई चाहिएको हो र यो चाहिँ x को रूपमा प्रेजेन्ट गर्दाखेरि यो चाहिँ z को रूपमा गर्दाखेरि त्यसो भएपछि प्रोबेबिलिटी अफ 100 इज लेस देन x इज लेस देन 110 भयो त्यो भनेको के त प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 1 भयो अब यसको भ्यालु कसरी हेर्ने त टेबलमा हामीले सोझै 1 हेर्न जानु पर्यो 1.000 हैन त्यसको लागि टेबलमा जाऊ र टेबलमा तपाईले कहाँ हेर्नु पर्यो त 1 यो 1 भन्ने रोमा माथि कोलम चाहिँ के त 0.00 भएकोमा भनेपछि यसको भ्यालु 3413 छ ठीक छ 3413 अब यही भ्यालु हामीले यहाँ लेख्नु पर्यो भनेपछि 0.3413 हाम्रो आन्सर भयो तर यसलाई यति लेखेर काम सिद्धिदैन रिक्वायर्ड प्रोबेबिलिटी भनेर लास्टमा रिजल्ट प्रेजेन्ट गर्न पर्छ अहिले यो चाहिँ हामीले आन्सर एउटा निकाल्यौं ठीक छ कसैले यसमा अहिले मैले गरेकोमा क्वेशन छ छैन है म नेक्स्ट स्टेप जाउँ है त अब यो मोर देन 120 भनेको छ हैन यो मोर देन 120 भनेपछि कसरी गर्ने त दोस्रोमा मोर देन 120 पहिला काम के गर्नु पर्यो त प्रोबेबिलिटी अफ x इज ग्रेटर देन 120 को निकालेको व्हाट क्वेशन सोधेको छ हैन अब त्यो जेसुकै सोधेको भए पनि हामीले गर्ने त त्यही हो पहिला अब when x is equal to 120 z is equal to 120 minus 100 divided by 100 10 गर्दाखेरि यसको भ्यालु 2 आयो अब फिगर बनाउनु पर्यो अघि जस्तै जहिले फिगर बनाउनै पर्छ है नर्मल डिस्ट्रिब्युसनको केसमा
म्यु इज इक्वल टु 100 छ 110 भनेपछि सरी 120 भनेपछि योभन्दा दायाँ पर्ने भयो 120 भयो यो चाहिँ 0 भयो यो 2 भयो हामीलाई चाहिने एरिया कुन त यो दायाँको माथि साइडको सरी मैले स्क्रिनै सेयर गरेर हुन्छ ल यो यस्तो किसिमको भयो 100 र 120 को दायाँतिरको भयो यो भ्यालु भएपछि अब हामीले टेबलमा कसरी निकाल्ने त प्रोबेबिलिटी अफ अब हामीले x इज ग्रेटर देन 120 भनेपछि कसरी गर्ने 120 इज लेस देन x इज लेस देन इन्फिनिटी लेख्न मिल्छ कि मिल्दैन यो भनेको प्रोबेबिलिटी अफ सरी एकछिन है प्रोबेबिलिटी अफ x इज ग्रेटर देन 120 भनेपछि यसरी लेख्न मिल्छ कि मिल्दैन मिल्छ नि हैन त्यसो भएपछि अब मैले यसलाई z मा लाने बेलामा 2 इज लेस देन z इज लेस देन इन्फिनिटी लेख्न मिल्यो अब भनेपछि अघि ब्रेक गरेको याद छ होला तपाईहरुलाई प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन इन्फिनिटी ठुलो एरिया हैन यो ठुलो एरियाले यो सानो एरिया घटाएपछि बाँकी रहेको एरिया आउँछ भनेपछि माइनस अब प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 2 अब ठुलो एरिया भनेको त हाम्रो 0.5 छ पुरा राइट साइडको एरिया भयो भने बाँकी रहेको एरिया कहाँबाट हेर्ने त टेबलबाट हेर्ने 2 को लागि भनेपछि z भ्यालु 2 भएको भ्यालु हेर्न जानु पर्यो भनेपछि 2.0 2.0 यो भयो 4772 छ 4772 लेख्न पर्यो हैन अब 0.4772 गर्न पर्यो र यसलाई घटाएर आउँछ कति त यो पछाडी घटाएपछि 8 यसमा 3 2 अनि फेरि 2 अनि 0 अनि 0 यहाँ बिचमा पोइन्ट हैन यही हैन हाम्रो आन्सर अब तपाईहरुलाई यसलाई अब उल्टोमा भनेको छ अरे सपोज एक्जाम्पलको लागि माइनस अब यता 200 को ठाउँमा -2 आउने गरी कसैले भन्यो भने के गर्नुहुन्छ त यसलाई ठ्याक्कै उल्टो किसिमले गर्ने मात्रै छ अघि गरेको कुरा जस्तै भनेपछि अब हेरौं क्वेशन कस्तो किसिमको आउँछ अर्को ल लेस देन 115 भनेको छ लेस देन 115 भनेपछि कसरी गर्ने त हेरौं त मलाई कसैले सजेस्ट गर्नुहुन्छ लेस देन 115 थर्ड केस लेस देन 115 पहिला सुरुमा के गर्नु पर्यो लेट गरेर सरी when x is equal to 115 z is equal to 115 minus 100 गर्नु पर्यो डिवाइडेड बाइ 10 गर्नु पर्यो 1.5 आयो अब यसकोबाट हामीले फिगर बनाउनु पर्यो यसरी फिगर बनाउँदाखेरि यो फिगरमा यहाँ 100 छ अब हाम्रो 115 भनेको यसको दायाँ हुन्छ जहिले पनि लार्जर साइड भयो तर चाहिने के हो त यो 115 भन्दा तलको सबै हैन 1.5 भयो भनेपछि मैले के गर्न पर्यो यो 0 भयो यो x हुँदाखेरि यो z हुँदाखेरि भने अब मैले के गर्न पर्यो त लेफ्ट को 0.5 त भइहाल्यो 0 देखि 1.5 को गर्न पर्यो अब मैले यो गरिरहनु पर्छ प्रोबेबिलिटी अफ के x इज लेस देन 115 भनेपछि यसलाई प्रोबेबिलिटी अफ माइनस इन्फिनिटी इज लेस देन x इज लेस देन 115 गर्नु पर्यो अथवा प्रोबेबिलिटी अफ माइनस इन्फिनिटी इज लेस देन x इज लेस देन सरी रङ गरे है एकछिन मैले z मै नलगिकन गरे यसमा मैले z मा लानु पर्यो पहिला z इज लेस देन 1.5 गर्नु पर्यो त्यसपछि प्रोबेबिलिटी अफ माइनस इन्फिनिटी इज लेस देन z इज लेस देन 0 एकचोटी र फेरि प्लस प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन 1.5 गर्नु पर्यो अब मैले के गर्नु पर्यो त यो पहिलो भ्यालु भनेको 0.5 सोझै भयो प्लस अब 1.5 को लागि टेबल हेर्नु पर्यो 1.5 को लागि टेबल भनेपछि यहाँ 1.5 को 0 भनेपछि 0.4332 यसमा 0.4332 सोझै यसको भ्यालु 0.9332 भयो सक्यो यति हो अब यसरी नै हामीले यसलाई म्यानिपुलेट गर्दै जाने हो यो सबै केसहरु त्यस्तै हो जस्तो यो 75 to 95 भनेको छ लेफ्ट साइड एरिया परेको छ 85 125 राइट साइड लेफ्ट साइड दुईटै एरिया छ अब त्यो यो म्यानिपुलेट गर्दै निकाल्दै जाने हो यसमा कसैलाई के क्वेशन छ भने गर्नु होला होइन भने तपाईहरुले मलाई अब एकचोटी भोलि त होइन अब आउने क्लासमा आउँदाखेरि क्वेशन नम्बर 76 सम्म ट्राई गरेर आउनुस् दुईटा अर्को हुन्छ क्वेशन नम्बर 76 सम्म र अनि हामी त्यो दिन सकिन्छ भने होइन भने अर्को दिन कुनै
हामी अर्को बढीमा 2 पिरियडमा चाहिँ यो एक्सर्साइज सिद्धिन्छ हाम्रो। अनि फिटिङमा जानुपर्छ। र अर्को एउटा कुरा बाँकी छ, तपाईहरुको अब मैले यो जम्मा हप्तामा 1 पिरियड भइरहेछ है। मैले मिल्छ भने अरु कुनै दिनमा फ्री टाइम तपाईहरुको छ भने मैले क्लास लिन मिल्छ? या यही हप्ताको 1 पिरियड भए पुग्छ अहिलेलाई? सर हजुरको अब 11 बजेपछि पढाउन मिल्छ भने त्यो टाइममा मिल्छ सर। 11 बजे पछि त अब तपाईहरुको सायद प्र्याक्टिकल टाइम भनेर छुट्याउँछ होला हैन, आई होप है, किनभने अहिलेसम्म प्र्याक्टिकल भनेर छुट्याएको छैन नि त। हजुर त्यो प्र्याक्टिकल टाइम भनेर छुट्याउँछ होला। तर पनि म कुरा गरी हेर्छु, मिल्यो भने चाहिँ तपाईहरुलाई अब मैले त्यतातिरबाट क्लास लिन पाएँ भने तपाईहरुको कोर्स बिस्तारै छिटो गयो भने सजिलो हुन्छ नि हैन। हजुर त्यसो हुन्छ भनेर ल म कुरा गरी हेर्छु अनि तपाईहरुलाई म खबर गराउँछु है त। हजुर हुन्छ सर। ल ओके, हुन्छ अब सर। आजलाई यति गरौँ हैन। ल त अब बाइ बाइ भनौँ त। केही छ कसैको? एटेन्डेन्स डाउनलोड गर्यौँ है त। ल अब रेकर्डिङ पनि अफ गर्दै स्टप